कपाल प्रत्यारोपण गर्न कर्जा दिने ब्याङ्कहरूले जबसम्म किसानलाई धान रोप्न कर्जा दिँदैन नि तबसम्म देशमा समृद्धि असम्भव छ। नमस्कार, खोजी मौलिकताको अभियान समृद्धिको क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म दिपेन्द्र तपाईहरुको माझमा उपस्थित भइसकेको छु। हाम्रो मौलिकता कतातिर गयो मृगस्थली हो कता, हाम्रो मौलिकता कतातिर गयो मृगस्थली हो कता, भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता। मातृभाषा मातृभूमि माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ। जसरी स्वर्णको लङ्का लक्ष्मणले आफ्नो मातृभूमिको लागि त्याग गरेका थिए त्यसैगरी हामीले हाम्रो देश र मातृभूमिको लागि केही गरेर मर्नुपर्दछ। देश कस्तो बनाउने, किन बनाउने, कसले के को लागि बनाउने, यस्तै विचार र विश्लेषण परिष्कृत गर्ने उद्देश्य स्वरूप हामीले सुरुवात गरेका छौं देश बनाउने मेरो अवधारणा। देश बनाउने मेरो अवधारणाको 6औं अङ्कमा हुनुहुन्छ बौद्धिक व्यक्तित्व प्राध्यापक तथा युवा व्यवसायी केशव रिमाल हाम्रो माझमा हुनुहुन्छ। हामीले उहाँलाई सोधेका छौं देश बनाउने तपाईको अवधारणा के हुन सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। नमस्कार। सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। म केशव रिमाल। म चाहिँ नि एउटा अर्थशास्त्रको प्राध्यापक पनि हुँ र मैले नेपालको आर्थिक राजनीतिक सामाजिक परिवेशमा नेपालको उन्नयन, नेपालको प्रगति, नेपालको विकासका क्रमहरू कसरी जान सक्छन् भन्ने कुरामा आफूले अध्ययन र विश्लेषण पनि गरिरहेको छु। त्यसैले गर्दा म यहाँले जुन मलाई यो स्थान उपलब्ध गराउनु भयो, सर्वप्रथम त तपाईको यो मिडियालाई म हार्दिक कृतज्ञता अभिवादन गर्न चाहन्छु। र अब हामीले नेपाल एउटा चाहिँ नि सांस्कृतिक हिसाबले एकदम धनी देश हो, जसलाई चाहिँ विश्वले एउटा चाहिँ पुरानो इतिहास भएको मुलुक भनेर चिन्दछ। र त्यो हुँदै गर्दाखेरि पनि नेपालको उन्नयन, नेपालको विकास, नेपालको चाहिँ परिवेश अझ जति हुन सक्ने हो त्यो अवस्थामा जान नसकेको हामीले टड्कारो रूपमा देखिरहेका छौँ। जसले गर्दा मैले यो देश बनाउने अभियानको लागि चाहिँ केही आफ्नो विश्लेषणहरू, त्यसमा चाहिँ केही फेरिस्ताहरू मैले चाहिँ तयार गरेको छु र जसमा चाहिँ नि अब सर्वप्रथम कुनै पनि देश बनाउनको लागि त्यो देशको भौगोलिक, त्यो देशको सांस्कृतिक मौलिकता, त्यहाँभित्रका चाहिँ रहनसहन, जात जाति, भाषाभाषी, अन्य विषयवस्तुहरूमा चाहिँ नि अध्ययन हुनु नितान्त जरुरी छ। अध्ययन हुनको लागि पहिला चाहिँ ज्ञानको कुरा आयो। ज्ञानमा चाहिँ सर्वप्रथम चाहिँ अब कुनै पनि राष्ट्र चल्नको लागि त्यहाँ चाहिँ एउटा नीति हुन्छ, विधि हुन्छ, परिवेश हुन्छ, प्रावधान हुन्छ। त्यही विधि विधान अनुसार नै राज्य सञ्चालन हुने भएको कारणले गर्दा यदि त्यसमा खलल हुन पुग्यो भने राज्यको उन्नयन हुन सक्दैन। त्यसैले चाहिँ पहिला सर्वप्रथम चाहिँ आफ्नो देशको बारेमा ज्ञान हुनु अत्यन्त आवश्यक छ। त्यसको लागि चाहिँ ज्ञान नीति एउटा आवश्यक छ भनेर मैले चाहिँ ठहराएको छु। र जहाँ चाहिँ हाम्रो देशको चाहिँ मौलिक प्राचीन जुन परम्परा छ, हाम्रो इतिहास छ, हाम्रो शैली छ, त्यसको ज्ञान हुनु आवश्यक छ। अर्को वर्तमान परिवेशमा हामी कहाँनिर छौँ, हामी कोसँग जोडिएका छौँ, हामी कस्तो अवस्थामा स्थित छौँ भन्ने कुराको ज्ञान हामीलाई हुनुपर्छ। र त्यही विगत र वर्तमानको मूल्याङ्कन गर्दै भविष्यमा कसरी नेपालको उन्नयन हुन्छ भन्ने कुरालाई चाहिँ भविष्यको आकलन गर्नु पनि हामीलाई जरुरी देखिन्छ यदि नेपालको उन्नति गर्ने, विकास गर्ने हो भने। र त्यसलाई चाहिँ अब हामीले हेर्दै जाँदाखेरि चाहिँ जो हामीले राजनीतिका प्रणेता अथवा अर्थशास्त्रीका प्रणेता भनेर चाहिँ नि चाणक्य, जसलाई कौटिल्यको नामले पनि नाम दिइन्छ, र उहाँले चाहिँ नि जो ज्ञान पहिला सर्वप्रथम चाहिँ कुनै पनि कुरा बुझ्नको लागि, जान्नको लागि ज्ञानको आवश्यकता हुन्छ भनेर उहाँले भन्नुभएको छ, जसलाई चाहिँ मैले मनन पनि गर्दै आएको छु र जसलाई मैले विविध ठाउँमा चाहिँ आफ्नो समय परिस्थिति अनुसार भन्ने गरेको पनि छु। जस्तो चाहिँ नि चतस्र एव विद्यासु अन्वेक्षिकी त्रयी वार्ता दण्डनीति विद्या भनेर चाहिँ नि 4वटा विद्याका क्रमहरू चलाएका छन्। जहाँ चाहिँ नि अन्वेक्षिकी भन्ने बित्तिकै चाहिँ हामीले दर्शन, त्यो दर्शनको लागि चाहिँ कस्तो त भन्दा हामीले त्यही दर्शनको आधारमा चाहिँ हामी अगाडि बढ्ने, हाम्रो पौराणिक दर्शनहरू, हाम्रो चाहिँ वर्तमानमा के गर्ने, भविष्यमा के गर्ने भन्ने कुरा तिनै दर्शनहरूले चाहिँ बाटा दिन्छन् हामीलाई। र अर्को त्रयी भन्ने छ, जहाँ चाहिँ सेवा, धर्म, भावना, त्यो सम्मानका विषयहरू त्यसमा आउँछन्। र अर्को छ हाम्रो वार्ता भन्ने बित्तिकै चाहिँ वाणिज्य, व्यवसाय,
आर्थिक उन्नयनका कुराहरू यसमा आउँछन् र दण्ड नीति भन्ने बित्तिकै यी सबैलाई चाहिँ नियन्त्रण नियमन गर्नको लागि चाहिँ कानुनी उपचारका कुराहरू छन् जसलाई चाहिँ दण्ड नीति भनिन्छ हो। जुन राज्य र कुनै पनि राज्य चल्नको लागि हामीलाई चाहिँ यी कुराहरूको ज्ञान हुनु आवश्यक छ जसलाई हामीले चाहिँ नीति ज्ञान भनेर लिन सक्छौँ। अर्को राज्यको कुनै पनि विविध धर्म संस्कृतिहरू हुन्छन् जहाँ चाहिँ नि एउटा धर्मनीति भन्ने बित्तिकै चाहिँ त्यहाँ रहेका धार्मिक चाहिँ परम्पराहरू त्यहाँ रहेका धार्मिक चालचलनहरू तिनीहरूको संरक्षण गर्ने र तिनीहरूको बिचमा चाहिँ एउटा सहिष्णुता प्रदान गरेर स्वधर्म संस्कृति स्वकलाको मौलिकताको लाई चाहिँ नि आधुनिकतासँग सामञ्जस्य गर्दै अगाडि बढाउने एउटा धर्मनीति पनि राज्यसँग हुनुपर्छ। त्यो भएन भने पनि हामी राज्य व्यवस्थापनमा चुक्न सक्छौँ। र अर्को छ सम्पूर्ण कुराहरूलाई चाहिँ नि अगाडि बढाउनको लागि फाइनेन्सियल कुरा अर्थका कुरा धेरै महत्त्वपूर्ण हुन्छन् जहाँ पनि जस्तो चाहिँ त्यो हुनको लागि चाहिँ के हुनु पर्यो भन्दा नेपाल एउटा 4 जात 36 वर्णको साझा फुलबारी भनेर हामीले चिन्छौँ जहाँ चाहिँ विभिन्न जात जाति मौलिक परिवेश परम्पराहरू मिलेर बनेको छ र भौगोलिक परिवेशको ज्ञान हुनु आवश्यक छ हामीलाई जसले गर्दा हाम्रो आर्थिक व्यवस्थापनको लागि सहज बनाउँछ। कुन क्षेत्रमा कस्तो किसिमको आर्थिक गतिविधि गर्ने भन्ने कुरा चाहिँ नि हामीलाई ज्ञान हुनुपर्छ। र जस्तो हाम्रो नेपाल चाहिँ नि हिमाल पहाड तराई यसरी चाहिँ नि 3वटा क्षेत्रले विशेष अङ्गीकृत भएको छ हो। तिनीहरूलाई चाहिँ कुन ठाउँमा चाहिँ कस्तो किसिमको आर्थिक उन्नयन गर्नको लागि चाहिँ के गर्दाखेरि चाहिँ त्यहाँको उन्नति हुन्छ त्यो ठाउँको चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुराले मुख्य भूमिका खेल्छ। जस्तो चाहिँ पहाडमा फल्ने कुरा हिमालमा फल्दैन हिमालमा फल्ने कुरा तराईमा फल्दैन र हिमालमा जे उत्पादन गर्न सकिन्छ त्यो तराईमा गर्न सकिँदैन तराईमा जे सकिन्छ त्यो पहाडमा सकिँदैन। विविध ठाउँको आफ्नै विशेषता छन् आफ्नै उत्पादनका शैली छन् जसले गर्दा हाम्रो चाहिँ नि आर्थिक क्षेत्रमा एउटा जीडीपी रेसियोमा चाहिँ त्यसले मल्टिप्लायर को भूमिका खेल्दछ जसले गर्दा जब आर्थिक उन्नतिको लागि चाहिँ डोमेस्टिक प्रोडक्सन भन्नाले चाहिँ गार्हस्थ्य उत्पादन हाम्रो आफ्नै ठाउँमा चाहिँ उत्पादन हुन सक्यो भने जसले गर्दा चाहिँ नि त्यो ठाउँकै उन्नति हुन सक्छ। राज्यले त्यसलाई चाहिँ नि मात्रै व्यवस्थापन गर्दै पुग्छ त्यहीबाट चाहिँ आर्थिक उन्नति हुन सक्छ। जस्तो मानौँ हामीसँग एउटा गाईलाई हामीले चाहिँ नि धेनु गाई त्यो पनि हामी चाहिँ आयातित गाई नै होइन कि धेनु गाई भनेर जुन हामीले भन्छौँ जसलाई चाहिँ स्वर्गबाट मर्त्यमण्डलमा चाहिँ आएको हामीले विश्वास गर्दछौँ र त्यही गाई जसबाट चाहिँ हामीले विविध किसिमका औषधि उत्पादन गर्नको लागि गाईको गोबर भयो गहुँत भयो लगायतका वस्तुहरू उत्पादन गरेर त्यहाँबाट आर्थिक उन्नयन गर्न सक्छौँ। अर्को छ गाँजा जुन चाहिँ हाम्रो जताततै फल्न सक्छ पहाडमा पनि हुनसक्छ हिमालमा पनि फल्न सक्छ तराईमा पनि फल्न सक्छ जुन चाहिँ हाम्रो डोमेस्टिक प्रोडक्सनमा एकदम धेरै राम्रो चाहिँ उन्नति गर्नको लागि सहज बनाउने वस्तु चाहिँ नि गाँजा हो। किन त भन्दा 3500 भन्दा पनि बढी औषधिहरूमा चाहिँ गाँजाको प्रयोग गरिन्छ जसले गर्दा चाहिँ नि त्यसको उत्पादन हामीले गर्न सक्यौँ भने यदि हामीले चाहिँ फिनिस्ड गुड्स तयारी वस्तु उत्पादन गर्न सकिएन भने पनि त्यहाँबाट चाहिँ नि हामीले र मेटेरियल मात्रै सप्लाई गर्न सक्यौँ भने पनि हाम्रो चाहिँ नि जीडीपीमा राम्रो भूमिका खेल्दछ जसले गर्दा चाहिँ आर्थिक उत्पादनको लागि चाहिँ आर्थिक उन्नयनको लागि चाहिँ यसले राम्रो भूमिका खेल्न सक्छ। जस्तो हामी भनौँ जर्मनीको उदाहरण म दिन सक्छु किन मैले हेरेर देखेर आइसकेको जस्तो त्यहाँ चाहिँ नि गौपालन पनि गरिन्छ त्यहाँ भेडाहरू पालन गरिन्छ त्यो अनि उनीहरूले आफ्नो कृषि पेसालाई छोडेका छैनन् जसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ नि राज्यको उन्नतिको लागि प्रत्येक ठाउँमा चाहिँ नि त्यसको गाईको चाहिँ नि जस्तो दुध खाने गाईलाई दुध पालनको लागि उनीहरू गाईको मासु खान्छन् र गाईको मासु खानको लागि त्यही खानकै लागि चाहिँ छुट्टै गाई उत्पादन गर्छन् हो। जसले गर्दा चाहिँ के भयो त भन्दा उनीहरूको अन्तबाट आयातित गर्नु परेन एउटा कुरो। अर्को कुरो के हो भने त्यसको संरक्षण पनि भयो हो। यसरी चाहिँ नि उनीहरूले आफूले तीकै उत्पादनलाई चाहिँ बढी प्रायोरिटी दिएको पाइन्छ र अनि उनीहरूले चाहिँ नि जस्तो हामी भनौँ हामी चाहिँ नि विभिन्न ग्यास भयो अन्य चिजहरू चाहिँ नि इनर्जीको लागि हामी बाहिरबाट ल्याएर चाहिँ आयातित गरेर चाहिँ हामी प्रयोग गरिरहेछौँ। अब हामीसँगै यहाँ चाहिँ विभिन्न जङ्गलहरू छन् दाउरा बाल्नको लागि चाहिँ हामीले जस्तो अहिले चाहिँ नि आधुनिकीकरण भयो भनेको छ हिजोको दाउरा बाल्ने परम्परा छोडेको छ तर चाहिँ विकसित राष्ट्रहरूले अहिले पनि घरभित्र दाउरा
नबाल्ने परम्परालाई छोडेको छैन, जसले गर्दा उनीहरू चाहिँ के भयो, उनीहरूको त्यहाँभित्रको हिस्ट्री इतिहासलाई पनि बचाउँदै गएका छन्, त्यसलाई पनि संरक्षण गर्दै गएका छन् र त्यसबाट आर्थिक उन्नति पनि गरेका छन् र भविष्यको सन्ततिलाई यो कुरो यस्तो हो भनेर बुझाएका पनि छन्, जसले गर्दा उनीहरूको आर्थिक उन्नति पनि भयो, सामाजिक उन्नति पनि भयो, सांस्कृतिक उन्नति पनि भयो र पुरातन वस्तुहरूलाई चाहिँ बचाउने काम पनि गरे। जस्तो अब हाम्रो नेपालमा हेरौँ भने आर्थिक उन्नयनको लागि हामीसँग चाहिँ जस्तो विदेशबाट आयातित रक्सीहरू हामीले चाहिँ नि धेरै मात्रामा चाहिँ आयात गर्छौँ, यहीँ उत्पादन भएको रक्सीलाई चाहिँ हामी फाल्छौँ, जसले गर्दा किनभने राज्यले चाहिँ एउटा ट्याक्स लिएर त्यसबाट चाहिँ नि उन्नति हुन्छ राज्यको भन्ने कल्पना गरेको छ, तर त्योभन्दा बढी त हाम्रो गार्हस्थ्य उत्पादनले राज्यको उन्नति हुन्थ्यो होइन। तर यसमा चाहिँ किन ध्यान जाँदैन, यदि त्यो उत्पादन गर्ने भने राष्ट्रमै उत्पादन गरेर यहीँ उपभोग गरियो भने त हाम्रो विदेशीलाई चाहिँ पैसा तिर्नु परेन, हाम्रो करेन्सी यहीँ बचत भयो, जसले गर्दा आर्थिक उन्नति गर्न सक्छौँ। र औषधिको सेवनको लागि हामी यहीँ जडीबुटी हरेक ठाउँमा जडीबुटीको उत्पादन छ नेपालमा, त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्ने भने त्यसबाट चाहिँ नि हामी र मेटेरियल सप्लाई गरे पनि अथवा हामी यहीँ उत्पादन गरे पनि त्यसबाट पनि हाम्रो उन्नति हुनसक्छ, जुन हाम्रो मौलिकतामै आधारित हुनुपर्छ। आयातित चाहिँ नि अर्थतन्त्रले देश चल्न सक्दैन। अब अर्को जाउँ हामी राजनीतिमा हेर्ने भने राजनीतिमा चाहिँ केले प्रेरित हुन्छ राजनीति भन्दा धर्मनीति, ज्ञाननीति र दण्डनीति, यो तीनटा कुराले राजनीति प्रेरित हुन्छ। अब हाम्रो राजनीतिमा हेर्ने हो भने अब धर्मनीतिको त कुरै छोडिदिउँ, किन हामीसँग चाहिँ एउटा नैतिकता इमान्दारिता गुमेको परिस्थिति छ, जसले गर्दा चाहिँ हामी धर्म भन्ने बित्तिकै चाहिँ एउटा त्यो चाहिँ नराम्रो वस्तु विषय भन्नेपट्टि हामी लाग्न थालिसकेका छौँ। त्यो गलत बाटोमा हामी जाँदैछौँ, जसले गर्दा राजनीतिलाई धर्मनीतिले गाइडेड गर्यो भने त्यो राजनीति शुद्धता परिष्कृततिर जान्छ, जसले गर्दा देशलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। अर्को छ ज्ञाननीतिको कारणले गर्दा जोसँग चाहिँ ज्ञान हुन्छ, ज्ञानले गर्दा नै त्यसलाई चाहिँ बाटो क्लियर बनाउँछ, जसले गर्दा ज्ञानको आवश्यकता हुनु जरुरी छ। अर्को ज्ञान कस्तो त भन्दा यदि चाहिँ नि बाटो बिराएकोलाई चाहिँ सही ठाउँमा ल्याउनको लागि दण्डनीति, कानुनी प्रक्रियाहरू, यी कुराहरूलाई पनि हामीले व्यवस्थित गरेर लानुपर्ने जस्तो छ आवश्यकता छ। अब जसको चाहिँ ज्ञान हुनु, नितान्त राजनीतिज्ञहरूलाई त्यसको ज्ञान हुनुपर्छ, जुन चाहिँ एउटा व्यवस्थापकीय क्षमताका कुराहरू हुन्, हो यो चाहियो। जस्तो चाहिँ नि यहाँ कस्तो छ त भन्दै एउटा संस्कृतमा भनिएको पनि छ, अविद्याया मन्तरे जायमाना स्वयं धीरो पण्डितो मन्यमाना जङ्गन्यमाना परियान्ति मुडा अन्धे नैव नियमानो यथान्ता। जस्तो चाहिँ नि अविद्याले चाहिँ नि को बिचमा बसेर म चाहिँ सबैभन्दा ज्ञानी छु भनेर अहमपना देखाएर कुनै पनि ठाउँमा नेतृत्व लिइन्छ भने त्यो चाहिँ एउटा अन्धोले चाहिँ नि म तल बाटो देखाउँछु भनेको जस्तै हुन्छ। र अहिले आज आएर राज्यको परिस्थिति करिब त्यस्तै दृश्य देखिन थालेको छ। र हामीले हेर्न चाह्यौँ भने हाम्रो अर्थतन्त्रका हरेक सूचकाङ्क चाहिँ नकारात्मक दृष्टिमा गइसकेका छन्, जुन चाहिँ नेगेटिभ चाहिँ नि त्यसको इफेक्टहरू धेरै देखिन थालेको छ। राज्य चाहिँ नि एउटा आर्थिक कुराले चाहिँ फेलियर स्टेटतिर जाँदैछ, जसको लागि चाहिँ अझै पनि राम्रोसँग मूल्याङ्कन नहुने भयो भने भोलि हामी कहाँ जाने भन्ने अन्यलतामा छ। हो यसलाई चिर्नको लागि हामीले हाम्रो मौलिकपनालाई चाहिँ बढी जोड दिनुपर्छ, आयातित होइन उत्पादनशीलतामा हामी जानु पर्यो। त्यसले गर्दा अर्को छ अब यी सबै कुरालाई लिएर हामी रणनीति, अब यो गर्दै गएपछि हामीसँग चाहिँ देश विकासको लागि चाहिँ के रणनीति अवलम्बन गर्ने त। अब धर्मनीति, अर्थनीति, राजनीतिको साथसाथमा त्यसलाई चाहिँ प्रयोग गरेर हामीले रणनीति बनाउँछौँ। त्यो रणनीतिले चाहिँ के गर्नुपर्छ, जसले चाहिँ भविष्यको फेरिस्ता, भोलि हामी कहाँ जाने त, भोलि हामी कस्तो अवस्थामा जाने त, भोलि हामी सही बाटो जाने कि गलत बाटो जाने भन्ने कुरा चाहिँ यिनै नीतिहरूले चाहिँ निर्देश गर्ने हुन्छ। जस्तो चाहिँ नि अब रणनीतिमा हामीसँग के हुनुपर्छ, हामीसँग चाहिँ जस्तो बालापना हुन्छ, युवापना हुन्छ, अनि वृद्ध अवस्था हुन्छ। अब यिनीहरूको चाहिँ आफ्ना देश बनाउने कन्सेप्ट सबैको छ। जब बालकले मलाई यस्तो भइदियो हुन्छु भन्ला, अथवा वृद्धले चाहिँ नि मलाई यस्तो भइदियो भने म चाहिँ मेरो ज्ञान दिन सक्थेँ, मेरो अनुभव बाँड्न सक्थेँ भन्लान्। भने चाहिँ युवाहरूले चाहिँ मलाई यो चाहिँ वातावरण भइदियो भने चाहिँ म यो देशको उन्नतिको लागि चाहिँ केही गर्न सक्थेँ भन्लान्। हो सबैको आफ्ना कन्सेप्ट छन्। हो उनीहरूको कन्सेप्टलाई बुझ्नु चाहिँ नि हामीसँग आवश्यक छ। हो जसले चाहिँ नि देश बनाउँछु भनेर हिँड्छ, पहिला उसले चाहिँ नि यी चरणहरूलाई चाहिँ बुझ्नु पर्यो। बालकको चरण,
युवाको चरण र वृद्धको चरण हो। उनीहरूको चाहिँ देश बनाउने कन्सेप्ट के छ त, त्यो समाजबाट ती कुरालाई लिनु पर्यो हो। उनीहरूको कुरालाई लिँदै चाहिँ नेतृत्व पङ्क्तिले त्यसलाई चाहिँ अवलम्बन गर्नु पर्यो। उहाँहरूको चाहना यो छ, यसरी व्यवस्थापन गरौँ, उहाँहरूको चाहना यस्तो छ, यसरी व्यवस्थापन गरौँ भनेर ती कुराहरूलाई चाहिँ राजनीतिक, कानुनी, सामाजिक, आर्थिक, परम्परा, धर्म आदिको ज्ञानका साथमा उहाँहरूको विचारलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ, जसको लागि चाहिँ शिक्षाको आवश्यकता होला, स्वास्थ्यको होला, रोजगारीको होला हो। यो सबै कुरालाई चाहिँ हामीले बुझेर मात्रै रणनीति बनाएर अगाडि बढ्नुहुन्छ। जस्तो यो विकसित देशहरू मानौँ, मैले चाहिँ स्पेनको भ्रमण गर्दाखेरि त्यहाँ चाहिँ नि प्रत्येक 1-2 किलोमिटरमा बच्चाहरूलाई चाहिँ नि उनीहरूको शारीरिक, मानसिक उन्नतिको लागि चाहिँ पार्कहरू बनाएर त्यहाँ खेल्ने, खेलाउने, त्यहाँ चाहिँ नि क्रिएटिभ माइन्ड बनाउने त्यस्ता कुराहरू चाहिँ धेरै देखेँ मैले हो। त्यसमा त्यहाँ चाहिँ के गरेको छ त भन्दा बच्चालाई पार्कमा चाहिँ खेल्नको लागि, उनीहरूको चाहिँ हाइट बढ्नलाई होस् अथवा शारीरिक रूपमा विकास अथवा उनीहरूको चाहिँ क्रिएटिभको लागि चाहिँ विभिन्न खेल्ने प्रक्रियाहरू र उनीहरूको चाहिँ शैलीलाई परिवर्तन गर्नको लागि चाहिँ एउटा अल्छीपनालाई जाँगरिलो बनाउनको लागि त्यस्ता चाहिँ विकासका क्रमहरू धेरै नै गरेको पायो। र अर्को युवाहरूलाई चाहिँ त्यही किसिमको चाहिँ नि खेल खेलाएर सिकाएर यो यस्तो चाहिँ नि तीबाट चाहिँ नि अगाडि बढाउने क्रमहरू पनि देखेँ मैले। र अर्को चाहिँ नि वृद्धहरूलाई पनि खेलेर कमसेकम चाहिँ नि मेरो वृद्ध अवस्थामा म एकदम खुसी छु, मसँग भएको ज्ञान मैले बाँड्न सक्छु भन्ने एउटा चाहिँ जागरुकता दिएको मैले पाएँ हो। जसले गर्दा उनीहरूले जुन देशका जनताहरू खुसी भए उनीहरूले चाहिँ त्यो ठाउँको विकास पनि गर्न सक्छन्। जुन देशका जनताहरू खुसी छैनन् भनेदेखि त्यहाँको विकास हुनको लागि पनि गाह्रो हुन्छ। त्यसले गर्दा यो रणनीतिले चाहिँ उमेर अनुसारको व्यवस्थापकीय रणनीति चाहिँ प्रयोग गरेर गयौँ भने हामी राज्यको उन्नति गर्न सक्छौँ, देश बनाउन सक्छौँ। र अर्को आयो हाम्रो अब कार्यनीतितर्फ। कार्यनीतिको लागि चाहिँ हामीलाई के आवश्यकता पर्छ त भन्दा एउटा चाहिँ हामीलाई राजनीतिको आवश्यकता पर्यो, जसले व्यवस्थापकीय क्षमता देखायो। अर्को अर्थनीति, अर्थनीतिले चाहिँ हाम्रो चाहिँ आर्थिक व्यवस्थापनका, आर्थिक उन्नतिका कुराहरू आयो। अर्को छ वयोनीति भन्नाले चाहिँ हाम्रो उमेर अनुसारको व्यवस्थापन, बाल वृद्ध युवावस्थाको व्यवस्थापन भयो। अर्को धर्मनीतिले चाहिँ हाम्रो विशृङ्खलित धर्मलाई चाहिँ नि एउटा श्रृङ्खलाबद्ध तरिकाले चाहिँ सबै सर्वधर्म समवायको हिसाबले अगाडि लाने हिसाबले व्यवस्थापन गर्ने र अनि यी सबैलाई लिएर रणनीति बनाउँदै चाहिँ त्यसलाई चाहिँ कार्यनीतिमा लाने चाहिँ हामीसँग योजना हुनुपर्छ। त्यो भइदियो भने हामी अगाडि जान्छ। यी सबैलाई व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो लागि कार्यान्वयनको आवश्यकता पर्दछ। जहाँ चाहिँ नि के हुन्छ कार्यान्वयनमा भन्दा जस्तो नेपाल एउटा चाहिँ अहिले आजकै समाचार हेर्ने हो भने पनि भ्रष्टाचारको चाहिँ नि एकदम उच्च शिखरमा पुगेको अवस्था छ। त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीसँग दण्ड नीति परिचालित हुनु पर्यो, कानुनी बाटो परिचालन हुनु पर्यो र धर्मनीतिले त्यसलाई चाहिँ गाइडेड हुनु पर्यो, जसले गर्दा चाहिँ मान्छेसँग नैतिकता आउँछ, इमान्दारिता आउँछ हो, जसले गर्दा मान्छे चाहिँ नि गलत बाटोमा जान सक्दैन र मान्छेले स्वविवेक प्रयोग गर्न सक्ने अवस्था चाहिँ मान्छेलाई सिर्जना गर्नुपर्छ, जसले गर्दा दण्ड समेत गरेर उसलाई चाहिँ सही बाटोमा ल्याउनको लागि चाहिँ कार्यनीतिको चाहिँ अवलम्बन गर्नु नितान्त आवश्यक छ। अब यसको लागि चाहिँ जस्तो हामीसँग चाहिँ नि हामीसँग भएका मौलिक वस्तुहरूको, मौलिक परम्पराहरूको हामीसँग जे छ त्यसैलाई चाहिँ उन्नति गराउने हो। हामीले यही भएको कुरालाई चाहिँ सदुपयोग गर्ने हो। हामीसँग भएको स्रोत साधनलाई चाहिँ हामीले सदुपयोग गर्ने हो। त्यसकै सदुपयोग गरेर देशको उन्नति गराउने हो। यदि त्यसको सदुपयोग गरिएन भने अरूको कुराहरू मात्रै आयातित गरेर हाम्रो उन्नति अवश्य छैन। हामीसँग चाहिँ नि धेरै वर्ष पुराना धार्मिक सांस्कृतिक कुराहरू छन्, जसले गर्दा चाहिँ विविध देशहरूलाई हामीले त्यो देखाउन सक्छौँ। हामीसँग जे छ त्यही बेच्ने हो। आर्थिक उन्नयनको लागि हामीले त्यही नै गर्ने हो। जस्तो हामीले हेर्ने हो भने नेपालमा चाहिँ अब 3500 भन्दा बढी जडीबुटीहरू पाइन्छन् भनेर चाहिँ हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। र यो चाहिँ कस्तो रहेछ त भन्दा एउटा इतिहासमा मैले के भेटेँ थिएँ भन्दा 1986 मा चाहिँ भारतको त्रियुगा भन्ने ठाउँमा 550वटा भन्दा बढी औषधि चाहिँ नेपालकै यो जडीबुटीको माध्यमबाट चाहिँ उत्पादन हुँदो रहेछ। त्यो चाहिँ यहाँबाट र मेटेरियल सप्लाई हुने रहेछ हो। भनेपछि हामीसँग चाहिँ त्यस्ता जडीबुटीहरू छन् जहाँ चाहिँ हामीले सप्लाई गरेर त्यहाँबाट चाहिँ फरेन करेन्सीहरूले हामीले अर्निङ गर्न सक्छौँ र हाम्रो चाहिँ जिडिपीमा चाहिँ त्यसले एउटा सजिलो उपाय भयो उन्नति गर्नको लागि। अर्को छ
हामीले चाहिँ के गर्ने रहेछौँ त भन्दा वर्षमा 55 अरबभन्दा माथिको चाहिँ हामी रक्सी आयात गर्छौँ भनेपछि यदि हामीले यहीँ भएको चाहिँ लोकल प्रोडक्सनलाई चाहिँ अझ फाइन कमोडिटीमा चाहिँ नि ट्रान्सफर गर्ने हो भने हामीले त त्यो 55 अर्ब त राष्ट्रमा जोगायो नि, जसले गर्दा हाम्रो आर्थिक उन्नति हुन सक्ने भयो। अर्को चाहिँ नि अनि हामीसँग चाहिँ नि अब कृषि क्षेत्र छ, कृषिलाई चाहिँ नि कृषिलाई चाहिँ नि अझ उन्नति प्रगति गराउनको लागि चाहिँ आधुनिकीकरण गर्नुपर्ने, जस्तो चाहिँ औजारहरू, मेसिनहरू, सिँचाइहरूको व्यवस्था यी सबै गर्ने हो भने कृषिबाट पनि हाम्रो चाहिँ ठुलो धनराशि प्राप्त हुने, गार्हस्थ्य उत्पादनमा चाहिँ सबैभन्दा ठुलो कन्ट्रिब्युसन नै कृषिको छ, जसले गर्दा त्यसमा पनि हामीले चाहिँ सफलता प्राप्त गर्न सक्थ्यौँ। र हामीसँग चाहिँ अब जस्तो मल बिउजनहरू हामी विदेशबाट किनेर ल्याउँछौँ, हामीसँग यत्रो जङ्गल जमिनहरू छ, जैविक मलहरू यहीँ उत्पादन गर्न सकिन्छ, तिनीहरूलाई नै उत्पादन गर्न सक्यो भने पनि हामीले बाहिरबाट चाहिँ नि वस्तु मल किनेर ल्याउनु पर्दैन थियो, जसले गर्दा यहीँको उत्पादनले चाहिँ गर्दा नेपालको उन्नति हुन सक्थ्यो। र अनि अर्को चाहिँ हामी जङ्गलै भरिएको देश हो भनेर हामी नेपाललाई चिन्दछौँ, तर चाहिँ नि हामी 15 अर्बभन्दा बढीको काठ मात्र त मलेसिया मात्र हामी ल्याउँदा रहेछौँ, मलेसियाबाट। भने पछाडि त्यो काठ यहाँ नभएको होइन, तर बाहिरबाट ल्याउँछौँ, किन यहाँको काठलाई चाहिँ जोगाउने नाउँमा हाम्रो पैसा चाहिँ हामी विदेशमा लगेका छौँ। यहीँको काठलाई चाहिँ नि प्रयोग गराउनको लागि चाहिँ र यो चाहिँ नि विविध समस्याहरू छन्, जुन चाहिँ प्रशासनिक समस्याहरू र विविध किसिमका समस्याले गर्दा त्यसलाई प्रयोग गर्न हामीले पाएको छैन। यदि त्यही प्रयोग गर्ने हो भने 15 अरबभन्दा बढी त नेपालमै जोग्यो नि, जसले गर्दा हाम्रो उन्नतिको लागि त्यसले कति सहयोग दिन्छ। र अर्को चाहिँ हाम्रो अब यी सबै विविध कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ हामीले यहीँको उत्पादन यहीँ प्रयोग गराउने र उत्पादनका क्षेत्रहरूलाई चाहिँ बढाउँदै जाने र यहीँको उत्पादनले चाहिँ नि यहीँ हामीले चाहिँ प्रयोग गर्ने र प्रयोग गरेर बढी भएको उत्पादनलाई चाहिँ बाहिर सप्लाई गर्न सक्यो भने यहाँबाट चाहिँ नि नेपालको उन्नति हुनसक्छ। निर्यातमूलक कुराहरू चाहिँ निर्यात गर्न सकिन्छ। आयात गर्नुपर्ने वस्तुहरूलाई चाहिँ निरुत्साहित गरेर निर्यात गर्नुपर्ने वस्तुहरूलाई चाहिँ नि प्रोत्साहन गर्न सकियो भने हाम्रो देशको उन्नति अवश्यम्भावी छ। त्यसको लागि चाहिँ हामीलाई सर्वप्रथम चाहिँ व्यवस्थापकीय क्षमताको भूमिका हुन्छ, जहाँ चाहिँ नि नैतिकता, इमान्दारिता यी सबै कुराहरूको चाहिँ आवश्यकता पर्छ, जसको लागि चाहिँ मान्छेसँग ज्ञानको कुरा हुनु पर्यो। ज्ञानको लागि शिक्षा सहज हुनु पर्यो। शिक्षा चाहिँ एउटा व्यवस्थित शिक्षा भन्ने बित्तिकै चाहिँ कस्तो भन्दा कुनै पनि योग्यता हासिल गरे पछाडि त्यो चाहिँ प्र्याक्टिकल्ली लाइफमा युटिलाइज हुन सकोस्, प्रयोग हुन सक्छ, जसले गर्दा चाहिँ उसको वैयक्तिक उन्नति र सामाजिक उन्नति र राष्ट्रिय उन्नति गर्नको लागि चाहिँ सहज होस् भन्ने चाहिँ नि मेरो चाहिँ नि यो आफ्नो धारणा। राष्ट्र बनाउनको लागि चाहिँ हामीले यिनै भूमिकाहरूलाई, यिनै तौर तरिकाहरूलाई चाहिँ अगाडि लिएर जान सक्यो भने हामी सम्पूर्ण व्यवस्था गर्न सक्छौँ। र अहिले राज्य चाहिँ नि मिसगाइडेड भएको धेरै लक्षणहरू देखिसकेका छन्। यिनलाई व्यवस्थापन गर्नको लागि सर्वप्रथम हामीसँग चाहिँ निष्ठावान हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो। यी कुराहरू हुँदै गर्दाखेरि चाहिँ नि हामीले नयाँ यो युथहरूलाई, नव आगन्तुक चाहिँ नि हाम्रो जवानहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, तिनीहरूबाट कसरी चाहिँ राष्ट्रको उन्नति गर्ने भन्ने कुरा चाहिँ हामीले कार्यान्वयन पक्षमा चाहिँ विशेष ख्याल गर्नुपर्ने छ। जस्तो ठुलो मात्रामा चाहिँ हाम्रो जनशक्ति, युवा शक्ति चाहिँ नि बाहिर पलायन भएको छ। त्यो जनशक्तिलाई यहाँ रोक्नको लागि चाहिँ हामीले कृषि क्षेत्रमा होस् अथवा पर्यटनमा होस् अथवा चाहिँ नि अरू उत्पादन अन्य क्षेत्रहरूमा चाहिँ लगाउन सक्छौँ, जसले गर्दा त्यो स्रोत, त्यो शक्ति यहीँ बसोस्, यहीँको उन्नति होस्। अविकसित देश छ, यहाँ चाहिँ नि भौतिक पूर्वाधारहरू भएका छैनन्, यहाँ चाहिँ नि कुनै पनि काम सहज हिसाबले भएका छैनन्, तर पनि यहाँको स्रोत चाहिँ अरूले प्रयोग गरेका छन्। भोलि ती जनशक्ति फर्केर यहाँ वृद्ध अवस्थामा आउँदा अझ नेपालको हालत चाहिँ नि झन् कस्तो होला त, झन् दर्दनाक हुनेछ। त्यसैले गर्दा आजै चाहिँ यसको व्यवस्थापन गर्नको लागि हामीले यिनै बाटोहरू, इतिहासको अध्ययन, वर्तमानको चाहिँ नि व्यवस्थापन गर्दै भविष्यको आकलन गर्नु जरुरी छ। जस्तो मैले हेर्दाखेरि एउटा हामी चाहिँ इतिहासलाई चाहिँ बिर्सिन खोज्दैछौँ। जस्तो मैले यो जर्मनीको चाहिँ यो हिटलरको डाखौ प्रदेश भन्छ, त्यहाँ चाहिँ नि हिटलरको शालिगलाई चाहिँ उनीहरूले पूर्ण कदको बनाएका छन्। हिटलरको चाहिँ त्यहाँ हतियारहरू
त्यहाँका चाहिँ नि उसले प्रयोग गरेका चाहिँ नि वस्तुहरू सबै संरक्षित गरेका छन्। त्यहाँ चाहिँ नि एउटा जुनसुकै बालकले अथवा जुनसुकै देशबाट गएर पनि मजाले उसले हेर्न पाउँछ, उसको इतिहास उसले बुझ्यो। तर हामी आज चाहिँ नि जस्तो चाहिँ नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरे, नेपालका निर्माता पृथ्वीनारायण शाह भन्छौँ, तर उहाँले चाहिँ कसरी गर्नुभयो के गर्नुभयो भन्नेसँग हाम्रो इतिहास चाहिँ हामीसँग त्यस्तो गरी हामीले हेर्न पाएका छैनौँ। हामीले किताबमा पढेका होला, कसैले इच्छा लागे पढ्यो, नत्र पढेन। ती इतिहासको ज्ञान पनि हामीसँग हुनसक्छ। यदि इतिहासको ज्ञान भएको भएदेखि आज हाम्रो इतिहास नामेट गर्नको लागि हरेक तरिकाले पुरानो इतिहास मास्नको लागि, हाम्रो मौलिकता सिद्ध्याउनको लागि, हाम्रो परम्परालाई चाहिँ नि विशृङ्खलित बनाउनको लागि चाहिँ नि यो क्रम चाहिँ नि हुने थिएन। र भन्नको मतलब यसले के हो त भन्दा त्यो ज्ञान नभएकै कारण हो। अब तिनीहरूलाई ज्ञान दिँदै अब नेपालको उन्नयनको लागि तिनीहरूलाई चाहिँ नि ढाल्नुपर्ने नितान्त आवश्यक हामीसँग छ। त्यसैले गर्दा यहाँ एउटा जुझारु नेतृत्वको आवश्यकता छ, जसले गर्दा चाहिँ नि बालकको पनि बाल उन्नतिको लागि काम गरोस्, शिक्षाको कुरा होस् अथवा शारीरिक तन्दुरुस्तीका कुरा होस् अथवा उसको उन्नयनको कुरा होस्, र युवालाई पनि रोजगारीको लागि चाहिँ नि रोजगार सिर्जना गर्ने कुराहरू भए, उसको चाहिँ नि वैयक्तिक विकासको कुराहरू भए, उसको जीवन निर्वाहका कुराहरू भए, उसको चाहिँ नि आफ्नो घर परिवार व्यवस्थापनका कुराहरू, त्यसका लागि चाहिँ युवाहरूलाई पनि सहयोग गर्ने र वृद्ध अवस्थाको मान्छेहरूलाई पनि उनीहरूको ज्ञान, वृद्ध अवस्था भनेको ज्ञानको भण्डार हो, अनुभवको भण्डार हो, त्यसलाई चाहिँ त्यो अनुभवलाई लिएर चाहिँ नि युवाले नेतृत्व गरेर अगाडि बढ्ने अवस्था चाहिँ नि ल्याउनुपर्छ। त्यो गर्ने हो भने हामी देशको विकास गर्न सक्छौँ। यिनै नीतिहरू, यिनै वस्तुस्थितिहरूलाई चाहिँ नि अँगाल्दै हामी जान सक्यौँ भने हामीले चाहिँ उन्नति गर्न सक्छौँ। उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पातकम मौने च कलहो नास्ति नास्ति जागरितो भयम भनेर हामीलाई नीतिशास्त्रले सिकाएको छ। हो, यसै यदि केही गर्न खोज्ने हो भने भयरहित भएर हामीले काम गर्नुपर्छ। त्यसरी काम गर्यो भने हामी अगाडि बढ्न सक्छौँ। नेपालको उन्नति अवश्यम्भावी छ। हामीलाई चाहिँ नेपाल एउटा दुई ढुङ्गा बीचको तरुल भनेर चाहिँ नि हामीले इतिहासमा पढेका छौँ, जसले गर्दा हामीले एउटा कूटनीतिक राजनीतिक क्षमता राख्ने हो भने हामी एउटा ट्रान्जिट पोइन्ट, नेपाल चाहिँ नि आयात निर्यातको ट्रान्जिट पोइन्ट हुन सक्छौँ, जसले गर्दा चाहिँ हामी चाइनाबाट केही वस्तु इन्डिया सप्लाई गर्ने, इन्डियाबाट चाइना सप्लाई गर्ने, चाइनिज वस्तु चाहिँ विदेश विविध देशहरूमा पुर्याउनको लागि नेपाल एउटा ट्रान्जिट पोइन्ट भएर हामी एउटा व्यवस्थित कूटनीतिक व्यापारिक ट्रान्जिटको रूपमा हामी नेपाललाई व्यवस्थापन गर्न सक्छौँ। र सर्वप्रथम सबै कुरा गर्दै जाँदा हामीलाई चाहिँ नि सर्वप्रथम चाहिँ नि व्यवस्थापनका कुरामा राजनीतिक व्यवस्थापन राम्रो हुनुपर्छ। राजनीतिक व्यवस्थापन राम्रो भइदिएन भने जसले गर्दा अर्थनीति पनि बिग्रिन्छ, हाम्रो धर्मनीति पनि खलल भयो, अनि हाम्रो चाहिँ आर्थिक सामाजिक परिवेश पनि बिग्रिँदै गयो, जसले गर्दा चाहिँ हाम्रो उन्नतिको लागि चाहिँ साह्रै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। नेपालको अवनतिको कारण पनि राजनैतिक अव्यवस्था नै हो, इमानदारिता र नैतिकतामा दाग लाग्नु नै हो, जसले गर्दा हामी देशको उन्नयन, देशको उन्नति गर्न सकिएको अवस्था छैन। र यसलाई बुझ्ने यहीँको उत्पादन, यहीँको चाहिँ नि उत्पादन जसले यो समाज, यो परिस्थिति, यो मौलिकता, यी कुराहरूलाई बुझ्न सकोस्, यिनै कुराहरूलाई अँगाल्न सकोस् र यी कुराहरूलाई बुझ्दै उसले चाहिँ नि इतिहास, वर्तमान र भविष्यको आकलनसम्म गर्ने गरी चाहिँ नि नेतृत्व गर्न सक्यो भने नेपालको उन्नति अवश्यम्भावी छ भन्ने मलाई लाग्छ। धन्यवाद। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। देश बनाउने मेरो अवधारणाको आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको अङ्कबाट म दिपेन्द्र प्रकाश केसी बिदा हुन्छु। नमस्कार।